ठिक छ। अब यो ड्राइभ गर्नको लागि है गामा डी भनेको वेट अफ सलिड बाई टोटल भल्युम हो है। ड्राई डेन्सिटी भनेको चाहिँ सलिडको वेट बाई टोटल भल्युम हो। यही गामा एस भएको भए चाहिँ यहाँ भिएस हुन्थ्यो है, खालि त्यति मात्र फरक हो। ठिक छ। अब मलाई चाहिएको छ गामा टी। ठिक छ। गामा टी चाहिनुको लागि टोटल भल्युम छ, मलाई के चाहियो अब टोटल वेट चाहियो। सो मैले टोटल वेट ल्याएँ है। अब वेट अफ सलिड बाई टोटल वेटलाई यहाँ राखौँ इन्टु यो बाई भी गरेँ मैले। यसलाई खालि यता ल्याएको, यसलाई यता लिएर गा मात्र हो। सरी, यो वेट अफ सलिड है। अब गामा डी भनेको वेट अफ सलिड जस्तो तस्तै राखौँ। टोटल वेटलाई वेट अफ सलिड प्लस वेट अफ वाटर, टोटल वेट बाई टोटल भल्युम भनेको गामा टी। और वेट अफ सलिड बाई यसबाट मलाई के चाहिरहेछ, वाटर कन्टेन्ट चाहिरहेछ है। सो मैले के गर्छु, वेट अफ सलिड कमन लिन्छु मैले। 1 प्लस वेट अफ वाटर बाई वेट अफ सलिड इन्टु गामा टी। और गामा डी भनेको चाहिँ वेट अफ सलिड वेट अफ सलिड काट्यो है। गामा टी माथि जान्छ, यो माथि नै छ है। 1 प्लस वेट अफ वाटर बाई वेट अफ सलिड वाटर कन्टेन्ट। यो पनि इम्पोर्टेन्ट फर्मुला हो है। सो ड्राई डेन्सिटी भनेको बल्क डेन्सिटी डिभाइड बाई 1 प्लस वाटर कन्टेन्ट हुन्छ। केही कन्फ्युजन छ? सर त्यो 1 प्लस त्यो छ नि सर गामा डी इक्वल टु हजुर जहाँ काट्नु भएको छ वेट अफ यो त्यो स्याचुरेटेड होला। डब्लुएस भनेको वेट अफ सलिड हो। वेट अफ सलिड अनि 1 प्लस सर अनि त्यसपछि के हो तलको पनि हो यस्तो जान्छ तपाईहरुले यस्तो कुरा ल ठिकै छ यहाँ लेखेको बुझ्न द्याट डिफरेन्ट थिङ है। तर सार्ने काम मात्र नगर्नुस् है। मैले वेट अफ सलिड कमन लिएपछि के हुन्छ र यो 1 हुन्छ प्लस वेट अफ वाटर डिवाइडेड वेट अफ सलिड आउँछ हैन र यहाँ। यो नर्मल म्याथ हो है। ठीक छ। अब वेट अफ वाटर बाई वेट अफ सलिड भनेको वाटर कन्टेन्ट। अब अर्को छ है, पोरोसिटी भनेको E बाई 1 प्लस E। पोरोसिटी भने के हुन्छ र भोल्युम अफ वॉइड्स बाई टोटल भोल्युम हो। ठीक छ। इटा भनेको भोल्युम अफ वॉइड बाई टोटल भोल्युम। मलाई चाहिरहेछ वॉइड रेशियो। सो भोल्युम अफ वॉइड यहाँ छ, मलाई वॉइड रेशियोलाई के चाहियो, मलाई भोल्युम अफ सलिड चाहियो है।
यसलाई मैले भोल्युम अफ voids प्लस भोल्युम अफ सलिड लेख्न मिल्छ VV लाई यहाँबाट मैले VS कमन लिएँ है भोल्युम अफ voids बाई भोल्युम अफ सलिड प्लस 1 भोल्युम अफ void र भोल्युम सलिड सलिड भनेको void रेसियो फेरि भोल्युम अफ void र भोल्युम सलिड सलिड भनेको void रेसियो यसलाई रिअरेन्ज मात्र गरेको है यो पनि अर्को इम्पोर्टेन्ट फर्मुला हो सक्यो यहाँसम्म सक्यो सर सक्यो है त्यसो भए एउटा अर्को सानो छ त्यो हेरिहाल्नु पर्सेन्टेज एयर void भनेको चाहिँ एयर कन्टेन्ट इन्टु पोरोसिटी हो अरे ठिक छ पर्सेन्टेज एयर void भनेको भोल्युम अफ एयर बाई टोटल भोल्युम अब मलाई चाहिरहेको छ एसी एसीको लागि मसँग के आउनु पर्यो भोल्युम अफ voids आउनु पर्यो भोल्युम अफ एयर बाई भोल्युम अफ voids इन्टु भोल्युम अफ void बाई टोटल भोल्युम यो भनेको एयर कन्टेन्ट र यो भनेको पोरोसिटी यो चाहिँ खासै युज हुँदैन है सक्यो यहाँसम्म सक्यो है ल म सबै फर्मुलालाई एकै ठाउँमा लेखिदिन्छु है अहिले निमेट गर्दा काम लाग्छ हामीहरूलाई है ठिक छ राजेश माइक अफ ओ सरी यार ल सुरुमा डिराइभ गरेको हामीहरूले E इन्टु SR इक्वल्स टु W इन्टु G त्यसपछि हामीले डिराइभ गरेको गामा T इक्वल्स टु 1 प्लस W बाई 1 प्लस E G गामा W त्यसपछि डिराइभ गरेको हामीहरूले गामा T इक्वल्स टु G प्लस SR इन्टु E बाई 1 प्लस E इन्टु गामा W त्यसपछि डिराइभ गरेको हामीहरूले गामा D को भ्यालु जहाँ SR को भ्यालु 0 हालिदिने हो भने यो सिम्पली G बाई 1 प्लस E इन्टु गामा W हुन्छ फाइभमा गामा स्याट डिराइभ गऱ्यौँ हामीहरूले
एसआर को भ्यालु 1 हालिदिने हो भने यहाँ माथि त्यसपछि गामा सब डिराइभ गर्यौं हामीहरूले त्यसपछि गामा डी र गामा टी को रिलेसन है गामा डी भनेको गामा टी बाई 1 प्लस डब्लु त्यसपछि इटा भनेको ई बाई 1 प्लस ई र फाइनली इटा ए भनेको एसी इन्टु पोरोसिटी हामीले यति ड्राइभ गरेका छौँ है यो फर्मुला एकै ठाउँमा कपी गर्नुस् अनि निर्णय सुरु गर्नुपर्छ र क्वेसन लेखौँ है यहाँसम्म भयो सबैको